Hello, good morning everyone. New day, new vlog. सफल रूम YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। सो आज भने चाहिँ फेरि हामी हुनसक्छ आज लास्ट डे हाम्रो भेलरको। सो आशा पनि गर्छु कि आज लास्ट डे नै होस्। अनि आज फिजिसियनले रेस्माको रिपोर्ट हेर्छ अनि के कस्तो दबाईहरू दिन्छ आज थाहा लाग्छ। सो अब चाहिँ हामी लाग्नु लागेको हस्पिटल। सो अहिले चाहिँ 9 बज्यो अनि गोपाल दादा पनि आउनुहुँदैछ, सँगै जाने हामी। आज हस्पिटलमा के हुन्छ अब त्यो चाहिँ हजुरहरूलाई देखाउनेछु यो भ्लगको थ्रु। स्टे ट्यून गाइस। यहाँ पर दादा आ गया है साफ करने के लिए, टॉयलेट साफ करने के लिए। सब कितना करके लिया था स्टैंड का? ये स्टैंड का बहुत महंगा नहीं सस्ता है। सो आपका नाम? मेरा नाम राजेंद्र है। राजेंद्र, थैंक यू दादा। म आज साफ गर्न आएको थिएँ नि त। अनि यहाँ चाहिँ होटलमा अब सबै कुराको व्यवस्था चाहिँ छ, आफै गर्नु पर्दैन कुराहरू, सबै साफ सफाइ गरिदिइहाल्नेछ। यहाँनिर रुम साफ गर्ने नै आइहाल्छ, किचन साफ गर्ने पनि आइहाल्छ, सुविधा चाहिँ छ। तर यहाँ चाहिँ यसरी चुस्छ क्या पैसा, चुस्छ जे पनि होस्। पैसा चुसेको अनुसार चाहिँ राम्रो हुन्छ सबै कुरा। भेलरमा चाहिँ यसमाले बिस्किट खाँदैछ अनि खाली पेट हिँड्नु भएन। सो फेरि एसिडिटी प्रब्लम हुन्छ, ग्यासको प्रब्लम हुन्छ। अनि ग्यासको दबाई पनि खाएँ मैले चाहिँ। अलिकति पेट गडबड भएको जस्तो लाग्यो, अलिकति ढ्याप्पै बसिरहेको जस्तो लाग्यो। सो पानी पनि बोकाएँ। साउथ पुच्दै रहेछ मलाई हो भनेर, साउथकै हो। यो मान्छे चाहिँ बेलुका 2, साढे 1-2 बजीतिर सुत्छ। अन्त दिदी 1-2 बजीतिर नै उठ्छ। खाना खाँदा गर्छु म त। के खाना खान्छ बनाउँदै गर्छौ? त्यही हो नि, मैले माछा फिस। अन्त बस जुनेली रातैमा तिमी रमाए माया, ताराको संसार टुलेर विपनालाई भुलेर, ताराको संसार टुलेर विपनालाई भुलेर, जाऊ टाढा कतै, जाऊ टाढा कतै, मिलेर उडौला मायाको संसार त्यो बादल माथि, मिलेर उडौला मायाको संसार त्यो बादल माथि। सुख र दुःख त जीवनको गहना, हाँसेर बितौला साथी, हाँसेर बितौला साथी, रातैमा तिमी रमाए माया। जुनेली रातमा हजुरहरूले यति धेरै मन पराइदिनु भयो अनि प्रकाशको क्यारेक्टरलाई पनि धेरै माया गरिदिनु भयो। त्यसमा चाहिँ म हजुरहरूप्रति एकदमै आभार प्रकट गर्दछु। सो एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। यसरी नै हामीलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्।
त्यही भन्न चाहन्छु आज मेरो भ्लगको थ्रु चाहिँ। र अहिले चाहिँ हामी गोपाल दादालाई पर्खिरहेको अवस्था चाहिँ हामी फोन गरेको ब्रेकफास्ट गर्दैछु अनि आउँछु भने। प्रसाद ढुक्यो भयो। प्रसादलाई चाहिँ हामीले एकदम डिस्टर्ब गरिरहेको कस्तो हुन्छ निन्द्रामा डिस्टर्ब गर्नु चाहिँ एकदमै रेस उठेर आउँछ क्या। र अब चाहिँ हामी बाहिर निस्केको बाहिरै पर्ख्यौँ ल गोपाल दाईलाई। त्यसलाई भोकै लागेर राल छुवाएको के हो? बिस्कुट देखेर त ऊ बाबाले बनाउँदैछ। ओके ओके यसो यहाँ पनि यसलाई नि यसलाई कसले हिकाएछ हौ? ए के भएको घाउ भएको काट्दैछ त्यसलाई काट्दैछ है? यहाँ पर्छ दिइराख नि त दिइराख खा ठिक है। रेशमाले चाहिँ कुकुरहरूलाई धेरै माया गर्छ। अरू उसको चाहिँ सपनै छ कि पछि स्ट्रिट डगहरू चाहिँ एडप्ट गर्छु भन्ने त्यो सपना चाहिँ पुरा होस् उहाँ उसको। गोपाल दादा आयो अनि अब चाहिँ हामी लागेको अटोमा यहाँनिर हामी 3 जना। चलिए आप ज़्यादा एक ही साथ जाता है क्या ये शेयरिंग है? सो अहिले भने चाहिँ हामी आज भने चाहिँ रिजर्भ हो तर 2 पार्टी छ जाँदैछौँ नरवी हस्पिटल। ये दोनों भी गोपाल दादाको नै क्लाइन्टहरू हो। क्लाइन्टै भन्नु पऱ्यो अब होइन जाँदैछौँ। ल त आइपुग्यो हामी हस्पिटल। यहाँ चाहिँ पहिल्यै एपोइन्टमेन्ट लिएको डक्टर्सहरूलाई चाहिँ फेरि एपोइन्टमेन्ट लिनु लागि चाहिँ पैसा रुपियाँ चाहिँ पर्दैन रहेछ। त्यो चाहिँ एकदमै राम्रो। हुन त अरू जग्गा पनि परेको जस्तो लागेको छैन मलाई। मतलब एपोइन्टमेन्ट लिनै पर्दो रहेछ नि त यहाँ चाहिँ। एपोइन्टमेन्ट चाहिँ लिनु पर्दो रहेछ, पैसा चाहिँ दिनु पर्दैन। त्यस्तो रहेछ यहाँ चाहिँ रुल्स। ल डक्टरले चाहिँ रिपोर्ट हेरिसक्यो अनि राम्रै छ कुराहरू। अहिले जुन दबाई हामीले यसमाले लिँदै थियो त्यो चाहिँ अब स्टपै गर्नु भनेको छ। अनि 1 महिना 2 महिना 3 महिना बाद चाहिँ टेस्ट गरेर यसलाई राम्रो नर्मल आइसकेपछि चाहिँ त्यो फेरि तपाईँलाई कुन चाहिँ दबाई लिनुपर्ने त्यो कुराहरू चाहिँ डक्टरले टेलिकन्सल्टेन्टबाट पनि भन्न सकिन्छ भन्छ। सो टेलिकन्सल्ट गरेर हामीले दबाई लिन सकिन्छ। सो यदि भएन भने पनि हामी गोपाल दादालाई हाम्रो जो रिपोर्ट हुन्छ त्यो पठाइदिएर उहाँले सोध्नुहुन्छ। सो त्यही हो आज डक्टरले त्यति नै भन्नुभयो। अनि नसुर्ताउनु राम्रै छ, त्यस्तो सुर्ताउनु पर्ने काम छैन। हुनसक्छ जाति पनि भइहाल्छ, कतिको थाइरोइडहरू त्यस्तो हुन्छ 1 साल 2 सालमा सबै क्लियर भइहाल्छ पनि भनेछ। ओके सो नरुवी हस्पिटललाई चाहिँ आज हामी बिदा मागिरहेका छौँ। सो बाई बाई एन्ड थ्याङ्क यू सो मच
तपाईँको जति पनि यहाँ काम गर्नुहुने डाक्टरहरूलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। उहाँले एकदमै राम्रो प्रकारले रेशमाको बिमारीलाई जाँच गरिदिनु भयो, के कस्तो रहेछ भन्ने कुराहरूलाई लिएर चाहिँ। अनि एकदम धन्यवाद दिन चाहन्छु। एन्ड थ्याङ्क यू सो मच नरुवी हस्पिटल डक्टर्स। अनि छिट्टो जाति भइदियोस् त्यही भन्न चाहन्छु। अनि तपाईँहरूको हेल्प, तपाईँहरूको सपोर्टले चाहिँ रेशमाको बिमारी जाति होस्। डक्टर्सहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। सो बाय बाय नरुवी हॉस्पिटल। फोटो ले सकते हैं ना? ये अंदर पास हिंदी समझ में आते हैं आप लोगों को ना? तमिल कंजम कंजम भी नहीं आता हिंदी। इल्ले हिंदी हिंदी इल्ले हिंदी इल्ले तो आप लोग काम कर रहे हैं इधर? ओके ओके। आज भने चाहिँ हाम्रो भेलरको लास्ट डे हो। अनि भोलि चाहिँ हामी आफ्नो घरतर्फ लाग्छौँ। सो एकदमै राम्रो यात्रा रह्यो अनि एकदमै राम्रोसँगले सबै कुराहरू भयो। र त्यस्तै अब यहाँको कतिवटा कुराहरू मैले अब्जर्भ गर्दा चाहिँ एकदमै राम्रो मान्छेहरू होइन, एकदमै लोयल, एकदमै पोलाइट हुन्छ नि, एकदमै सपोर्टिभ, एकदमै हेल्पफुल। जेट प्लान चाहिँ यसरी पनि रोप्दा हुँदैन रहेछ भुइँमा मजाले गमलामै रोप्नुपर्छ भने चाहिँ त्यति आवश्यक त छैन रहेछ है। डस्टबिन यो चाहिँ के हो पनि त्यो चाहिँ भन्न सकिँदैन। आज चाहिँ हामी अब डक्टर देखाइसकेपछि चाहिँ अब हामी के कुराहरू खिच्दै गइरहेको छौँ। एकदम मजाको यो छ है हाम्रोमा, यो छ हाम्रोमा है। यस्तो दामी हुँदो रहेछ यहाँ। यसकै भेराइटी होला यो चाहिँ हरियो है। यहाँ पर्छ पाम पाम कि प्लाम है, प्लाम पाम सब दामी हुन्छ। इन्डोर प्लान्ट यस्तो प्रकारको यहाँनिर डेकोरेट गरेर राखेको छ नरुवी हस्पिटलको वरिपरिको जग्गाहरूलाई आफ्नो कम्पाउन्डभित्र। सो यो गाडीले आज हामीलाई पुऱ्याएन है, तैँले किन नपुऱ्याएको हामीलाई? अन्त पर्खिनु पर्दैन? कति दिन पर्खिरहनु म तिमीलाई? जाऊ तिमीहरू ल गएको बस ल। थ्याङ्क यू सो मच तँलाई। अग्रवाल लज, अग्रवाल लज CMC के अपोजिट। हाउ मच? गांधी रोड। हाँ गांधी रोड है, गांधी रोड। कितना? 100 रुपीज। 100 रुपीज ओके। अन्त भोलि घर जानुपर्छ। के छ विचार? जाने कि नजाने? घर चाहिँ याद आइरहेको छ पुरा। अरू भन्दा मैले चाहिँ के चाहिएको छ होला? खाना बाहिर आएपछि आफ्नो घरको खाना पुरा अझै आफै पकाएर खानु पर्दा स्वाद लाग्छ, रुनु मन लाग्छ। केही छैन, नयाँ एक्सपिरियन्स हो, नयाँ जग्गामा राम्रै भयो। यात्राहरू राम्रै भयो। जुन काम लिएर आएको थियो हामीले त्यो काम राम्रै नै भयो।
डायरी पनि हाम्रो चाँडै रिलिज हुन लागेको छ अनि त्यसमा म पनि छु सो धेरै वर्ष बाद चाहिँ अब हाम्रो दार्जिलिङ डायरी रिलिजको क्रममा छ दार्जिलिङ डायरी मुभी चाहिँ रिलिजको क्रममा छ जारी छ सो टिकट सिकेट सबै बनाइसकेको छ सो हजुरहरूलाई मेरो रगत चाहिँ भन्न चाहन्छु कि तपाईँहरू हलसम्म आएर चाहिँ दार्जिलिङ डायरी पनि हेरिदिनु होला भन्न चाहन्छु अनि हाम्रो लोकल आर्टिस्टहरू चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् र हामीले धेरै मेहनत गरेछौँ यो फिल्म बनाउनमा सबैको काम धेरै राम्रो छ अनि सबैले हार्डवर्क गरेको छ त्यो हार्डवर्क गरेको चाहिँ किन नअन्जाओस् भनेर चाहिँ म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू हलसम्म आएर चाहिँ हेरिदिनुहोस् फिल्मलाई दार्जिलिङ डायरीलाई पनि आज मैले प्रमोट गरिरहेको छु आफ्नो ब्लगको छु मतलब मै खेलेको पिक्चर हो मुभी हो गरिरहेको मौका चौका ओके जुन रातमा पनि मैले तपाईँलाई भनिहालेँ एकदमै मन पराइदिनु तपाईँहरूले अनि प्रकाशको क्यारेक्टर एकदमै मन पराइदिनु भयो सबैको क्यारेक्टर मन पराइदिनु भयो एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सो अहिले चाहिँ जाममा छौँ जाम निकै लागिरहेको छ गाडी चल्दैछ बिस्तारै गुरु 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 ल अहिले चाहिँ घर आइपुग्यो हामी सो एकदमै अँधेरो छ जग्गा अनि आज चाहिँ सबै कुरा भइसक्यो अब हामी टिकटको लागि जान्छौँ त्यहाँदेखि टिकट सिकट गरेर चाहिँ भोलि हामी ब्याक टु घर सो धेरै राम्रो भयो सबै कुरा राम्रोसँगले भइदियो अनि गोपाल दादालाई चाहिँ एकदमै थ्याङ्क यू भन्न चाहन्छु उहाँले एकदमै सपोर्ट गरिदिनु भयो हामीलाई हेल्प गरिदिनु भयो डक्टरहरू देखाउनुलाई एकदमै सजिलो पऱ्यो सो एकदमै राम्रो पर्सन एकदमै राम्रो मान्छे सो थ्याङ्क यू सो मच गोपाल दादा सो यदि कसै भेलोर आउन चाहनुहुन्छ भने प्लिज गोपाल दादालाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ मेरो थ्रु अनि एकदमै राम्रो मान्छे छ त्यस्तो ठगेदार छैन हुन्छ ठग्ने खाले छैन त्यस्तो एकदमै छैन एकदम सिन्सियर छ सो यदि तपाईँलाई त्यस्तो केही परिहाल्यो भने चाहिँ भन्दा हुन्छ अनि आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु अनि तपाईँहरूले अन्त्यसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद ओके भोलि भेटौँ अब बाई